नेपालमा चाहिँ एक छाक दाल भात पेटभरि खान दिन्छु भन्यो भने भोट दिने मान्छे जनता जनता छन्। अब अमेरिकामा चाहिँ तलाई 3 महिनाको तलब दिन्छु भन्यो भने पनि तयार हुँदैन, किनभने त्योभन्दा बढी धनी ऊ आफू हुन्छ, त्योभन्दा बढी पैसा ऊ आफूसँग छ। राजा वीरेन्द्रले राजा दिपेन्द्रलाई पनि सँगै लिएर त्यो शिक्षा सिकाएका थिए। जुन दिन दरबार हत्याकाण्ड भएको थियो त्यो दिन पनि गुरुकहाँ गएर पढेर आएका थिए तिनीहरू। अब यो खर्चिलो व्यवस्था नेपाल जस्तो अथवा अफ्रिकन मुलुक जस्तो कयौँ थर्ड वर्ल्ड कन्ट्रीका मान्छे गरिब देशमा यो देशले थाम्न सक्ने व्यवस्थै होइन। कि मलाई पर्सनल्ली देशमा डर के छ भने यो ल्यान्ड्रिङ व्यवस्था रहिराख्यो लामो समयसम्म भने अहिले चाहिँ प्रचण्ड र शेरबहादुर देउवाले अमेरिकालाई लेखेको एमसिसीको चिठी सार्वजनिक भएछ, त्यस्ता गोप्य चिठी अब आएर भुटानीकरण गर्न ढिलो भइसक्यो, किन ढिलो गरेको भनेर प्रचण्डलाई हप्काउन इन्डियाको राजदूत नेपालमा आइसकेको छ। प्रचण्डले सिक्किमीकरण गरिदिन्छु म यति वर्षभित्र तिमीलाई चाहिँ बनाइदिन्छु, यति वर्ष मलाई शासन गर्न देऊ भनेर पनि चिठी लेखाएको छ कि इन्डियालाई भन्ने शङ्का जनतामा भइसकेको छ। दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्रद तपन्त। उहाँसँग हामी नेपालमा दलीय व्यवस्था यो लामो समयसम्म अब टिक्न सक्दैन भन्नेहरू एकातिर छन् अनि अर्कातिर यसको विकल्प नै छैन भन्नेहरू छन्। वास्तवमा के होला, नेपालमा दलीय व्यवस्था लामो समयसम्म टिक्न सक्छ या सक्दैन, यसका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँले केही समय अघिको एउटा अन्तर्वार्तामा मसँग भन्नुभएको थियो कि यो दलीय व्यवस्था नेपालमा काम रहेन छ भनेर भन्नुभएको थियो, यहाँको यति बेलाको बुझाइ चाहिँ के छ? नेपालमा दलीय व्यवस्था 1997 सालबाट दलीय व्यवस्थाको पक्षमा आवाज उठेको हो। जुन बेलामा इन्डिया स्वतन्त्र हुने लहरमा मोडमा थियो, नेपालका विद्यार्थीहरू इन्डियामा पढ्न जाने अवस्थामा दलीय व्यवस्थाको पक्षमा इन्डिया आएको र बेलायती दलीय व्यवस्था इन्डियामा आएको भन्ने कुरा इन्डियामा पढ्ने विद्यार्थीहरूले नेपालमा ल्याएका हुन्। त्यसको थालनी 1997 सालदेखि भएको हो र 2004 सालदेखि दलीय व्यवस्थाले भूमिगत रूपमा काम गरेको हो र त्यसपछि गएर नेपाली काङ्ग्रेसको प्रजा परिषदको नपहिली अनि नेपाली काङ्ग्रेसको दल इन्डियामा नै गठन भएर नेपालमा आएका हुन्। अब यो दलीय व्यवस्था आएपछि के हुन्छ भने म अलिकति ब्याकग्राउन्ड यसको, नेपालमा दलीय व्यवस्था, तपाईँले गहन प्रश्न सोध्नुभएको छ, त्यो प्रश्नको ठाडो जवाब दिनुभन्दा अलि भूमिकासहित जवाब दियो भने आम जनतालाई पनि काम लाग्ला भन्ने मैले सोचेको छु। भूमिकासहित के नेपालमा 7 सालमा चाहिँ दलीय व्यवस्थाले शासन गर्यो, 7 सालदेखि शासन गर्यो र त्यसलाई मिनिमाइज गर्नको लागि पद्मशमशेरले 2004 सालमा नै एक किसिमको दलीय व्यवस्थालाई कमजोर बनाउने हिसाबले संविधान प्रदान गरे। नेपाल अधिराज्यको विधान 2004 चाहिँ लागू गरेर अनि चाहिँ प्रजातान्त्रिक संस्कारको थालनी गरेका हुन् त्यसमा। अब राणाकालको अहिले व्याख्या नगरौँ, राणाकालमा केही सकारात्मक कुरा पनि छन्। मुख्य नकारात्मक कुरा वंशगत प्रधानमन्त्री हुने, त्यो पनि पारिवारिक ज्येष्ठता को हिसाबले हुने भन्ने परम्पराबाट त्यो चलेको, त्यसको विरोधमा दल खडा भएर दलीय व्यवस्था नेपालमा ल्याउनलाई राजा त्रिभुवनको ठुलो योगदान छ। राजा त्रिभुवनले दलीय व्यवस्था नेपालमा ल्याउन सघाएका हुन् अथवा दलीय व्यवस्था भित्राउनुमा पनि राजाकै हात छ। त्यो राजाले श्रीतिनको ले प्रयोग गरेको अधिकार पनि आफै भएर कार्यपालिका प्रधानमन्त्री र राष्ट्रपति राजाको दुवै काम गर्न सक्ने अवस्था आएको बेलामा पनि राजाले लिएनन्, त्यो दललाई नै दिए र आफू एउटा राजा जस्तो राजा भएर मात्रै बसेको त्रिभुवनको पालाको एउटा सकारात्मक बिन्दु त्यहाँबाट देखिन्छ। अब दलीय व्यवस्था नेपालमा टिक्छ टिक्दैन, दलीय व्यवस्था अब भविष्य, दलीय व्यवस्थाको राजनीतिको भविष्य नेपालमा कस्तो छ भनेर तपाईँले, मैले पहिले बोलेको एउटा कुरालाई कोट गर्नुभयो
त्यस बेला मलाई जहाँसम्म सम्झना छ मैले चाहिँ के मानेको के ठानेको थियो भने दलीय व्यवस्था राम्रो छ दलीय व्यवस्था असल हुन्छ दलीय व्यवस्था निर्दल भन्दा असल हुन्छ र राणा पहिले आएको दलीय व्यवस्थाको काम राणाको रिप्लेसमेन्टमा दलीय व्यवस्था नेपालमा आएको हो नेपालमा राणाको रिप्लेसमेन्टमा दलीय व्यवस्था आएको बेलामा त्यस बेला दलीय व्यवस्थालाई मेरो अर्थले मेरो तर्कले पनि खराब मानेको थिएन दलीय व्यवस्था मैले खराब नेपालमा उपयुक्त हुँदो रहन्छ भन्ने कुरा 2007 सालदेखि 17 सालसम्मको दलीय शासन अनि 2047 सालदेखि आजसम्मको दलीय शासन दुईवटालाई मैले लिएर अनि निर्दलको शासन 17 सालबाट 47 सालसम्मको 30 वर्षको निर्दलको शासनलाई को गतिविधि सोझै नेपालभित्र भएको गतिविधि र दललाई नेपाल बाहिरबाट परिचालन गर्ने चलाउने इन्जिन नेपाल बाहिर भएको अवस्थालाई विश्लेषण गरेर हेर्दाखेरि नेपालको भूबनोटले अरू कारणले होइन नेपालको भूबनोटले नेपालको भौगोलिक अवस्थानले नेपालमा दलीय व्यवस्था चाहिँ जति पटक भए पनि दल नेपाली दल हुन नसक्ने अवस्थामा हुँदो रहेछ कि किनभने नेपालका दुई देशमा नेपाल देशको दुईतिर 1.25 अरब भन्दा बढी जनसङ्ख्या भएका ठुला दुईवटा मुलुक छन् त दुईवटा मुलुकमा एउटै सिद्धान्तको राजनीति छैन एउटा मुलुकमा साम्यवादी राजनीति छ र अर्को मुलुकमा बहुदलीय राजनीति छ ती दुईटै मुलुक पनि मुलुकमा चाहिँ ती दुईटै मुलुक विदेशी शासनबाट अभ्यस्त भएका चीन जापानिज शासनबाट अभ्यस्त भएको मुलुक त्यो आक्रोश भएको बोकेको चीन छ उत्तरतिर इन्डिया चाहिँ मुसलमानको र युरोपियन अङ्ग्रेजहरूको गरेर 1318 वर्षसम्म विदेशीकोले शासन गरेर आक्रान्त भएर नेपालको गोर्खा पल्टनको बलले बरु अङ्ग्रेजले गएको नेपालको गोर्खा पल्टन बलले अङ्ग्रेजले एकीकृत गरेको इन्डियामा त्यो चाहिँ आक्रोश छ अङ्ग्रेजको प्रति त्यसो इन्डियाको हिजोको संस्कार र चिनको संस्कारसँग नेपालको संस्कार मिल्छ यी दुवै अवस्थामा नेपाल कुनै पनि देशको मुलुक भए दास भएन कुनै पनि देशको चाहिँ उपनिवेश भएन कुनै पनि विदेशीले यहाँ शासन गर्न पाएनन् नेपालले वैदिक शासन व्यवस्थालाई कुनै पनि शासन व्यवस्थामा वैदिक शासन व्यवस्थालाई निरन्तरता लियो नेपालले चाहिँ हिमवत खण्ड भएदेखि अथवा यसको वैदिक सत्ययुगदेखि त्रेता युगदेखि द्वापर युगदेखि कलियुगसम्म आउने बेलामा पनि कुनै न कुनै प्रकारको वैदिक राजतन्त्रकभित्र रहेर वैदिक शासन पद्धतिभित्र रहेर काम गर्यो यद्यपि वैदिक शासन पद्धतिमा दुईतिर दुईवटा विदेशीको शासन भएको अवस्था भएको हुनाले केही चाहिँ यसमा कमजोरी भयो होला वैदिक शासन व्यवस्थामा कहीँ बिग्रिएको होला तर त्यो सपार्न सक्ने अवस्थामा थियो बिग्रिएको उदाहरण लिउँ भने वैदिक शासन व्यवस्थाको राष्ट्रको भाषा संस्कृत हुन्छ त्यो तोडिएर नेपालीमा आइसकेको छ तर अङ्ग्रेजी त भएको छैन नि चिनिया त भएको छैन नि जापानिज त भएको छैन नि त्यस्तो अवस्थामा नेपाल रहेको हुनाले यो अवस्थामा नेपाल भएको नेपालले गुलामीको कुरा अनुभवै नगरेको नेपालले साम्यवादीको कुरा अनुभवै नगरेको नेपालले बहुदलीय बेलायती शासनको विदेशीको शासनको अनुभवै नगरेको त्यस्तो मुलुकमा त्यो बेलायती शासन पद्धति जो इन्डियामा आएर थुप्रिएको थियो इन्डियाबाट नेपालमा ल्याउने बित्तिकै त्यो बहुदलीय व्यवस्था ल्याउँदाखेरि त्यो व्यवस्थामा इन्डियाको बेलायतको अमेरिकाको चिनको प्रभुत्व रहिरहने रहेछ किनभने चिनको प्रतिनिधित्व गर्ने साम्यवादी पनि हामी कहाँ छन् इन्डियाको बेलायतको अमेरिकाको प्रतिनिधित्व गर्ने पुँजीपति हाम्रा दलमा छन् त्यस्तो अवस्था भएको हुनाले दल नेपाली जबसम्म विशुद्ध नेपाली दल इन्डियालाई पनि
मार्गदर्शन गर्न सक्ने इन्डियाका हिन्दू विश्वभरिका हिन्दूलाई नेतृत्व दिन सक्ने विश्वभरको मानिसलाई प्रजातान्त्रिक अभ्यास गराउन सक्ने विश्वभरका मानिसलाई वसुधैवम् कुटुम्बकम् बनाउन सक्ने शान्तिरेव शान्ति बनाउन सक्ने त्यो खुबी भएको नेपालले त्यो खुबीलाई लिएर जाने अवस्था ल्याउन नेपालमा नसक्ने अवस्था भएको हुनाले त्यस्तो अवस्था भएसम्म नेपालमा दलीय व्यवस्था फेरि पनपन सक्ने अवस्था छैन भने त्यसो भए अहिलेको यो व्यवस्था भनौँ न अहिलेको दलीय व्यवस्थाको कुरा गरेँ है मैले अहिलेको गणतन्त्र सङ्घीयताको कुरा गरिनँ दलीय व्यवस्थाको कुरा गरेँ यो दलीय व्यवस्था नेपालमा लामो समय टिक्न सक्दैन त्यसो भए मेरो विचारमा यस्तो अवस्थामा दलीय व्यवस्था नेपालमा टिक्ने हो भने दुईवटा काम गर्नै पर्छ त्यो काम संविधानले बोक्नै पर्छ के ती चाहिँ एउटा काम दलीय व्यवस्थामा चाहिँ राष्ट्रिय मूल नीति कायम गरेर त्यो सरकार जुन सरकार भए पनि त्यो मूल नीतिको विरुद्धमा जान नसक्ने देशको राष्ट्रिय मूल नीति निर्माण हुनुपर्छ दोस्रो जतिवटा दल हुन्छन् त्यो दलले एउटा सिद्धान्त घोषणा पत्र बनाउनु सिद्धान्त तय गर्नुपर्छ ऊ साम्यवादी भएर के साम्यवादीमा के शासन कस्तो हुन्छ र त्यो सत्तामा गयो भने त्यो शासन त्यस्तै शासन गर्छ र त्योभन्दा दायाँ बायाँ जाँदैन भन्ने साम्यवादीले पुँजीपति सत्तामा गयो भने के सिद्धान्त बोक्छ र त्यो सिद्धान्तको दायाँ बायाँ जाँदैन र दायाँ बायाँ नगइकन त्यही सिद्धान्तको आधारमा यो काम यो गर्छ मेरो शिक्षा स्वास्थ्य खानेपानी ढल निकास बिजुली मान्छेको स्रोत जनशक्ति कर पद्धति आयात निर्यात उद्योग धन्दा व्यापार यो सबैमा के नीति भन्ने कुरा त्यो पुँजीपतिले त्यो सिद्धान्तभित्र रहेर त्यही सिद्धान्तलाई निर्वाचन आयोगमा दर्ता गरेर गर्ने वातावरण बन्नुपर्छ अनि तेस्रो चाहिँ वैदिक सनातन राप्रपा भन्ने जस्तोले वैदिक सनातन धर्म के हो धर्म राज्य के हो धर्म राष्ट्र के हो धर्ममा नैतिकता के हुन्छ शिक्षा पद्धति के हुन्छ स्वास्थ्य पद्धति के हुन्छ लेनदेन विचार के हुन्छ केमा कर कति तिर्नुपर्छ वैदिक शासन व्यवस्थामा करमा राजस्वको एकदम कर चाहिँ राजस्व बढाउनुको निमित्त गरिँदै गरिँदैन वैदिक शासन व्यवस्था कर नियम छ वेदमा छ त्यो कुरा त्यो कुरालाई यो कर हामीले लाउँछौँ भनेर त्यसले सिद्धान्त बनाएर त्यो सिद्धान्त बोकेर निर्वाचन आयोगमा गठन हुनुपर्छ सिद्धान्तविहीन अहिले चाहिँ जसले पाँचजना मान्छे जम्मा भएर दल दर्ता गर्ने जुन हो त्यो संविधानले त्यसलाई चाहिँ रोक्नुपर्छ सिद्धान्त गराउने एउटा नेपालका प्राज्ञहरूको एउटा ठुलो विश्वविद्यालयहरूबाट प्राज्ञ टोली गठन गर्ने त्यो प्राज्ञ टोलीले सिद्धान्त त यो भिन्न सिद्धान्तको हो भनेर प्रमाणित नगरिकन दल खोल्न नपाइने संवैधानिक व्यवस्था गरेर त्यो दलले नेपालको राष्ट्रियता नेपालको एकता नेपालको सार्वभौमता नेपालको आजसम्मको स्थितिलाई कसरी प्रगति गर्छ भनेर त्यो तिनवटा सिद्धान्त बोकेको अथवा अरू सिद्धान्त पनि प्रतिपादित भएछन् भने त्यो सिद्धान्तभित्र रहेर गर्ने अथवा नेपाली दल बाइदी नेपाली फर्दी नेपाली अब त्यो नेपाली हुने दल भयो भने यो देशमा दलीय व्यवस्था काम गर्न सक्छ अन्यथा नेपालको भावी दलीय व्यवस्थाले चाहिँ नेपालमा भावी रूपमा यसले दिगो रूपमा नेपालको दलीय व्यवस्था अहिलेको अवस्थामा आउन सक्दैन तपाईँको बुझाइमा जुन मूल नीतिको कुरा गर्नुभयो होइन देशको एउटा मूल नीति बनाउनुपर्छ भनेर भन्नुभयो सँगसँगै दलहरूले अघि आले भनेका जस्ता ती प्रतिबद्धता पत्र या घोषणा पत्र जे भनौँ त्यो तयार गर्नुपर्छ त्योबाट दायाँ बायाँ जान पाइन तयार गर्नुपर्छ र दायाँ बायाँ जान हुँदैन भनेर जो भन्नुभयो यसरी दलहरू भनौँ न त्यो अगाडि बढ्ने अहिलेकै जो अहिले रहेका दलहरू अगाडि बढ्ने त्यो सम्भावना देख्नुहुन्छ तपाईँ होइन सिद्धान्तमा गएपछि त त्यस्तो धेरै दल हुँदै हुन्नन् सिद्धान्तमा आधारित विश्वमा कतिवटा सिद्धान्त छ होइन यहाँले भनेको यो कुरामा अहिलेका यी दलहरू सहमत भएर ल न त भनेर अगाडि बढ्ने त्यो सम्भावना देख्नुहुन्छ भन्न सोधेको अब यो विद्युत मण्डली हो भने सिद्धान्तको राजनीति गर्ने हो भने दलीय व्यवस्था मान्न त्यसो गर्ने होइन भने यी दलले आफै दल सबै मिलेर दल मर्च गरेर दलविहीन बनाएन अहिले त व्यक्तिवादी छ नि
कुनै दलभित्र पनि गुट छ नि, गुट भएको त्यसमा चारजना छजना मान्छे आफ्नो पक्षमा भयो भने त गुट बनाएछ नि। चुनाव त अहिले व्यक्ति लड्छ, गुट लड्छ। अहिलेको अवस्थामा त तपाईँको टिकट लिनको लागि तपाईँ पार्टी मान्नुहोस् एकछिन, नेपाली काङ्ग्रेसको पार्टी तपाईँको पार्टी सदस्य हुनुहुन्छ, नेपाली कार्यको पार्टीको उम्मेदवार हुनको लागि तपाईँले दुईवटा काम गर्छ। अहिलेको पार्टी व्यवस्था जम्मै पार्टीमा छ यो नेपाली काङ्ग्रेसको उम्मेदवार हुनु पऱ्यो अब चुनावमा जानु पऱ्यो भने उसले पहिले के गर्नुपर्छ, नेपाली काङ्ग्रेसबाट टिकट लिनुपर्छ। टिकट लिनको लागि उसले पार्टीको टिकट लिनको लागि उसले 1 करोड 2 करोड पार्टीको महत्त्व व्यक्तिको महत्त्व र 3 करोड रुपियाँ पार्टीको अध्यक्षलाई बुझाउनुपर्छ। अब स्थानीय इकाइकोले लाखमा बुझाउँछ, स्थानीय इकाइको टिकट लिन पनि बुझाउनुपर्छ। अब पार्टी सिस्टममा यो बुझाउने पद्धतिको अन्त्य गर्न त के हुन्छ भने पार्टी सबै पार्टीमा संविधानले के व्यवस्था गरिदिनु पऱ्यो भने त्यस पार्टीका त्यस निर्वाचन क्षेत्रका जति सदस्य छन् ती सदस्यले 51% सदस्यले निर्वाचित भएको व्यक्ति मात्रै त्यो पार्टीको त्यो निर्वाचन क्षेत्रको उम्मेदवार हुन पाउने भनेर त्यसलाई संविधानले मान्यता दिने हो भने पार्टी सुध्रिने ठाउँ त्यहाँ छ। फेरि त्यहाँ पनि त पैसाको चलखेल होला नि त, पैसाको चलखेल त्यसमा किनभने भएभरका पार्टीका साधारण सदस्य तल्ला तहकोले तल्लै तहको एकमा एउटा निर्वाचन क्षेत्रकाले साधारण तहमा त्यसमा जम्मैको 51% मत आउनुपर्छ नि त। चलखेल त 51% मत आउने भन्दा दुईपटक तिनपटक चुनाव हुन्छ किनभने 15 जना उम्मेदवार भए 15 जना हुनु पाउनु पऱ्यो एउटैमा, एउटै पार्टीका उम्मेदवार हुनलाई 15 जना भयो भने पहिलो चुनावमा सब कसैको पनि 51% आउनु, फेरि दोस्रो पटक हुनु पऱ्यो, तेस्रो पटक पनि हुनसक्छ, दोस्रो तेस्रो पटक। अहिले युरोपका मुलुकमा यो लागू भइसकेको छ, त्यो 51%को प्रतिनिधित्व नभइकन। अहिले त यहाँ दल त 10% 5% 7%का प्रतिनिधि छन् सांसद, 51%का प्रतिनिधि छैनन्। जस्तो आन्तरिक चुनावमा चाहिँ त्यसको अभ्यास गरेका छन् केही दलले, जस्तो नेपाली काङ्ग्रेसले उसको आन्तरिक चुनावमा त्यसको अभ्यास गरेको पाइन्छ। तर माथि मनोनित गर्ने ठाउँ त यति धेरै राखेका छन् नि, त्यो आन्तरिक अभ्यास पनि भएको, त्यो आन्तरिक अभ्यास जगै तलैदेखि छैन कि, तलैदेखि छैन, बिचमा आएर आएको छ। त्यो चाहिँ पनि यस्ता हाम्रा जस्ता कुरा धेरै पटक भएपछि त्यो पनि थिएन, वान म्यान डिक्टेटर थियो पार्टीभित्र। अब त्यो अलिकति घटेको मात्रै हो, त्यो वान म्यान डिक्टेटरसिप अहिले पनि घटेको छैन। त्यो काङ्ग्रेसमा अलिकति होला, अब राप्रो अब उसलाई एमालेको हेर्नुभयो भने त त्यो एक वान म्यान त देखियो नि त, अहिलेको अधिवेशनमा एक्लैले त गरे, सबै निर्विरोधकै रूपमा गरे नि। त्यो चान्स सबै पार्टीमा छैन, सबै पार्टीमा हुनु पऱ्यो त्यस्तो किसिमको, त्यसलाई सबै पार्टीमा हुनु भनेको संविधानले त्यसलाई समात्नु पऱ्यो कि, संविधानमै व्यवस्था हुनु पऱ्यो। त्यसो हुनाले अबको पार्टी सिस्टममा यो चाहिँ इन्डियाले खेल्न नपाउने, चिनले खेल्न नपाउने, अमेरिकाले खेल्न नपाउने, युरोपियनले खेल्न नपाउने, क्रिस्चियन मिसनले खेल्न नपाउने, धनको बिटो लिएर आउने कसैले पनि खेल्न नपाउने वातावरण चाहिँ बनाउन नसक्ने भए नसक्ने बेलासम्म दलीय व्यवस्थाले नेपालमा काम गर्न सक्दैन। दलीय व्यवस्था खर्चिलो व्यवस्था हो, धेरै सामान्यतया अहिले चुनावको भन्दा स्थानीय इकाइको चुनावमा 12 अरबको बजेट मागेको छ सामान्यतया, त्यो 12 अरब त देखिने व्हाइट मनी हो, त ब्ल्याक मनीको हिसाब गर्नुभयो भनेदेखि त्यो 1200 अरब हुन्छ ब्ल्याक मनी समेतको कुरा गर्ने हो भने। अब यो खर्चिलो व्यवस्था नेपाल जस्तो अथवा अफ्रिकन मुलुक जस्तो कयौँ थर्ड वर्ल्ड कन्ट्रीका मान्छे गरिब देशमा यो देशले थाम्न सक्ने व्यवस्थै होइन कि, थाम्न नसकेपछि के गर्नु, म यति पैसा दिन्छु मेरो यो काम गर भनेर प्रचण्डलाई बोलाएर इन्डियाले भन्छ, प्रचण्डलाई बोलाएर अमेरिकाले भन्छ, एमसिसी पनि त्यसै भनेको काम हो, अमेरिकाले भनेर ल्याएको हो। गरिब राख्नुको फाइदा अरू देशलाई यहाँका स्रोत साधनको दुरुपयोग गर्न पाउने, उनीहरूलाई सदुपयोग नेपाललाई दुरुपयोग गर्न पाउने बाटोको कारण दलीय व्यवस्था हुन्छ। त्यसको दलीय व्यवस्था यति खर्चिलो हो भनेदेखि र दलीय व्यवस्था नेपालको हितमा देखिएन भनेदेखि अबको विकल्प के त भन्नुहोस् त? अबको विकल्प दलीय व्यवस्था त्यस बेला मात्रै नेपालमा चाहिँ विकल्पको रूपमा आउन सक्छ जुन बेला नेपालको इकोनोमी फर्स्ट वर्ल्ड कन्ट्रीको इकोनोमी बराबर हुन्छ। नेपालमा चाहिँ एक छाक दाल भात पेटभरि खान दिन्छु भन्यो भने भोट दिने मान्छे जनता छन्। अब अमेरिकामा चाहिँ तँलाई 3 महिनाको तलब दिन्छु
भन्यो भने पनि तयार हुँदैन किनभने त्योभन्दा बढी धनी ऊ आफू हुन्छ त्योभन्दा बढी पैसा ऊ आफूसँग छ एउटा भट त्यहाँ संस्कार यस्तो बनिसकेको छ अमेरिका मत लोग्नेले कुन भोटमा कुन पार्टीमा भोट हाल्यो भन्ने स्वास्नीलाई थाहा हुन्न स्वास्नीले कुन पार्टीलाई भोट हाल्यो भने लोग्नेलाई थाहा हुन्न अनि त्यो गोप्य चिज हो भन्ने कुरा घर घरको कुरा भइसकेको छ त्यो अनैतिक र नैतिक छुट्याउन सक्ने क्षमता तिनीहरूसँग छ पैसामा बिग्न नसक्ने वातावरण तिनीहरूले बनाएका छन् त्यो वातावरण नभइकन यहाँ त मान्छेले चाहिँ केपी ओलीले झापामै मान्छे काटेका हुन् नि आन्दोलनमा झापैकै मान्छेले जिताएर केपी ओलीलाई सांसद बनाएर पठाए प्रचण्डले कसले नै 17,000 मान्छे 10,00,000 मान्छेलाई घरबार विहीन बनाए 17,000 मान्छेका छोराछोरीका टाउका काटे अनि त्यसपछि त्यो टाउका उनकै घर गृह जिल्ला नवल चितवनको चितवनमा चाहिँ बादर मुडेमा बसभित्र मान्छे पड्काएर बसभित्रै मारे त्यो अपराध गर्ने मान्छे यी भोटालिनलाई थाहा छैन यिनीहरू अपराधी हुन् यिनीहरूको पछाडि यो मुद्दा छ भन्ने कुरा तैपनि एक छाक भात खान पाएकोमा भोट हाल्छन् नेपाली अथवा अर्को शब्दमा भन्यो नेपाल बहुदलीय व्यवस्था जाने अवस्थाको शिक्षाको स्तर चेतनाको स्तर आर्थिक स्थितिको स्तर यी तिनवटाको स्तर नबढेको बेलासम्म दलीय व्यवस्था अभाव सिद्ध हुँदो रहेछ पैसा हुने कुनै पनि अर्को मुलुकको आएर यहाँका पार्टीलाई पैसा दिने बित्तिकै पैसाको बलबाट चुनाव जितिने रहेछ भन्ने व्यवस्था आउँछ त्यसकारण यो कुरा गर्नुभन्दा तपाईँको प्रश्नको आशय मैले बुझेअनुसार नेपालमा भविष्यमा दलीय व्यवस्था निरन्तरता पाउँछ कि पाउँदैन भन्ने कुरा यो अज्ञान जनता मतदाताको अज्ञानता नहटेसम्म अहिलेको दलीय व्यवस्था ल्यान्द्रेङ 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 गरेर झुडिएको दिनदिनै गरिबमाथि गरिब थपेको दिनदिनै गरिब विपन्नतम हुँदै गइरहेको देशको अवस्था डलरको डलर विदेशमा जाने विदेशीमा नोकर भएर नेपालमा ल्याएको विदेशी डलरबाट चलाएको राजस्व चलाएर बसेको यो देशमा त्यो सम्भव छैन तिनीहरू आएर जनता आएर उनीहरूले यसमा विद्रोह गरेर किनभने अहिले त यो थाहा पाएका छन् नि दलका नेताहरूले के यो थाहा पाएका छन् कि विदेशमा बसेका सबै नेपालमा फर्केर आउने हो भने नेपालमा यो दलीय व्यवस्था चलाउन सकिन्न भन्ने थाहा पाएका छन् त्यसकारण उनीहरूको जुन नीति कार्यक्रमहरू छन् जुन राष्ट्रिय मूलनीति कार्यक्रमको सट्टा जुन राज्यले बनाएका मूलनीति कार्यक्रम छन् विदेशी नेपाली अझ विदेशमा जाने अनि विदेशी नेपालमा फर्केरै नआउने वातावरण बनाउने राज्यका दलका कार्यनीति यो जानी जानी बनाएका छन् उनीहरूले जानी जानी यो नीति बनाएको कारणले उनीहरूले दलीय व्यवस्थालाई अझ लामो बनाएर जान सक्छन् र उनलाई सहयोग गर्ने विदेशीहरूले एमसिसी जस्ता पास गरेर इन्डियाका महाकाली सन्धि जस्तो पास गरेर विदेशीबाट पैसा ल्याएर राज्य चलाइरहेका छन् र यो अवस्था चलिराख्यो भने यहाँनिर मैले खतरा यस्तै चलेर नेपालीले दुःख पाएपछि दुःख पाएका नेपालीहरू भागेर यहाँ लड्नुको सट्टा भागेर विदेश गएका छन् यहाँ कोटु कदलो गरेर जीवनयापन गर्नुको सट्टा विदेशी संस्कारलाई सुकेर विदेश गएका छन् अब यो अवस्थालाई परिवर्तन लिएर आउनुको निमित्त नेपालमा चाहिँ मलाई डर के छ भने मलाई पर्सनल्ली देशमा डर के छ भने यो ल्यान्द्रेङ ल्यान्द्रेङ व्यवस्था रहिराख्यो लामो समयसम्म भने अहिले चाहिँ प्रचण्ड र शेरबहादुर देउवाले अमेरिकालाई लेखेको एमसिसीको चिठी सार्वजनिक भएछ त्यस्ता गोप्य चिठी अब आएर भुटानीकरण गर्न ढिलो भइसक्यो किन ढिलो गरेको भनेर प्रचण्डलाई हप्काउन इन्डियाको राजदूत नेपालमा आइसकेको छ प्रचण्डले सिक्किमीकरण गरिदिन्छु म यति वर्षभित्र तिमीलाई चाहिँ बनाइदिन्छु यति वर्ष मलाई शासन गर्न देऊ भनेर पनि चिठी लेखाएको छ कि इन्डियालाई भन्ने शङ्का जनतामा भइसकेको छ यस्तो अवस्था आएपछि मलाई नेपाली जनता चाँडै जागुन् भन्ने डर के छ भने नेपाली कुनै देशभित्र विलयन किनभने प्रधानमन्त्री भएका बाबुरामले देश तल्लो दक्षिण भाग इन्डियामा विलय हुन्छ उत्तरी भाग चिनमा विलय हुन्छ भनिसकेका छन् विलय हुने चिठी दिइसकेको नि हुनसक्छ बिप्पा सम्झौतामा सही गरेर उनीहरूले नेपाल बेचेर पैसा दिन्छु भन्ने पनि सम्झौता गरिसकेका छन् यस किसिमका नेता भएको अवस्थामा देशको सुरक्षित हुन्छ भन्ने कुरा देशका जनतामा विश्वास छैन त्यसकारण हामीले यो देश सुरक्षित हुन्छ भन्ने कुरा नेपालमा राजसंस्था एउटा बाहेक अरू कसैले पनि देश सुरक्षित राख्न सक्दैन भन्ने कुरा राजसंस्थाले आफै शासन गरोस् भनेको पनि होइन राजसंस्था वैदिक राजा होस्
वेदमा उल्लेख भएको अनुसारको राजा हुनु पर्यो. वैदिक राजा वैदिक हिन्दू राष्ट्र होइन. मैले हिन्दू राष्ट्र भनेको सम्प्रदाय राष्ट्र हो, क्रिश्चियन राष्ट्र भने जस्तो, मुसलमान राष्ट्र भने जस्तो, त्यो सम्प्रदाय राष्ट्र होइन. धर्म राष्ट्र चाहिएको छ हामीलाई, वैदिक धर्म राष्ट्र चाहिएछ. त्यसलाई हामीले धर्म राष्ट्र भन्नुको सट्टा वैदिक हिन्दू अधिराज्य भनेका थियौँ हिजो. अब संविधानमा धर्म राष्ट्र लेख्नुपर्छ. धर्म राष्ट्र भनेको राजा पनि हुन्छ, धर्म पनि हुन्छ त्यो देशमा. अब त्यस्तो किसिमको अवस्था आएर अब ल्याउने हो नेपाल, सबै नेपाली मिल्ने हो, नेपाल स्वतन्त्र सार्वभौम गौरवमय अनि सम्पन्नतम मुलुक बनाएर आत्मनिर्भर मुलुक बनाउने हो भने यो पद्धतिमा जान पर्यो. होइन भने मलाई डर के छ भने यस्तो ल्याङ ल्याङ दलीय शासन रहने हो भने देशको अस्तित्व मेटिन सक्छ. एकपल्ट फेरि प्रश्नसँग भनिदिनुहोस् त, यो दलीय व्यवस्थाको विकल्प कस्तो व्यवस्था, एकपल्ट फेरि भनिदिनुहोस् त. दलीय व्यवस्थाको विकल्प, दलीय व्यवस्थाको विकल्प दलीय व्यवस्थापन नै हुनसक्छ. त्यो मैले भने दल सिद्धान्तमा मान्नुपर्छ, राष्ट्रिय मूलनीति हुनुपर्छ. नहुँदाको अवस्थामा विकल्प, त्यो नहुँदाको अल्प दलीय दलको विकल्पको अवस्थामा त धर्म राष्ट्र नै हो. मैले त्यसको विकल्प त धर्म राष्ट्र नै हो. त्यसलाई निर्दल भन्नुहोस्, एकदल भन्नुहोस्, दलविहीन भन्नुहोस्, जेसुकै भन्नुहोस्, धर्म राष्ट्र हो. जनताले छानिएका, जनताले भोट हालेर प्रतिनिधि छान्छन्, प्रतिनिधि व्यक्ति योग्यता क्षमता हेरेर जान्छन्, दललाई भोट हाल्दैनन्, व्यक्तिलाई भोट हाल्छन्. व्यक्तिलाई भोट हालेका व्यक्तिमध्ये तिनीहरूले छानेको प्रधानमन्त्री हुन्छ, तिनीहरूले छानेका मन्त्री हुन्छन्. त्यो त्यसले सक्कली प्रजातन्त्रको जनताको प्रतिनिधि, जनताले के भन्छन् भन्ने म्यासेज राष्ट्रमा केन्द्रमा ल्याउँछ, केन्द्रले के भन्छ भन्ने कुरा म्यासेज जनतामा लैजान्छ. अनि त्यसले गल्ती काम गर्यो भने जनताले प्रत्यावन गर्ने पद्धति छ. पञ्चायतकालमा पनि थियो, जनताले आफैले पठाएको जनताको 25% जनताले सही गरेर यसले गलत काम गर्यो, हाम्रो हामीले यो सांसद मान्दैनौँ फिर्ता पठाम भन्यो भने फिर्ता लिने अधिकार जनताले राखेका हुन्छन्. त्यो प्रजातन्त्र, शुद्ध प्रजातन्त्र त्यो हो. शुद्ध प्रजातन्त्र त्यसलाई भनिन्छ. आज पनि हाम्रो घर गाउँमा, हाम्रा बुढापाकामा, हाम्रो संस्कार संस्कृतिमा पञ्चायती गर्ने, त्यसमा तलब खाने हुँदैन. न्याय त्यो पञ्चायत वैदिक शासन व्यवस्थामा न्याय यसलाई 18 वर्ष, 20 वर्ष, 15 वर्ष, 10 वर्ष अदालतमा झुल्नु पर्दैन. न्यायमा पैसा खर्च गर्नु पर्दैन, एक रुपियाँ पनि खर्च नगरिकन न्याय पाइन्छ. न्याय आजको आजै पाइन्छ. तपाईँले भनेको जो वैदिक शासन व्यवस्था होइन, धर्म राष्ट्र वैदिक शासन व्यवस्था भन्नुभयो दलीय व्यवस्थाको विकल्प. अब यसका विषयमा एकछिन कुरा गरौँ त. वैदिक शासन व्यवस्था भनेको चाहिँ कस्तो व्यवस्था हो र यसमा के हुन्छ? दलहरू हुँदैनन् होइन, दल हुँदैनन् व्यक्ति. जनताका प्रतिनिधि कसरी चयन हुन्छन्? जनताका प्रतिनिधि जनताले चयन गर्छ. वैदिक कालकै कुरा गर्नुहुन्छ भने चयन हुने पद्धति छ. वैदिक कालको पद्धति भनेको एउटा ओडाको सदस्यको गाउँ पञ्चायत भन्नुहोस्, ओडाको अध्यक्ष छान्न पर्यो भने, अरू ओडाका समिति छान्न पर्यो भने ओडाभरिका मान्छे, ओडा सानो हुन्छ, एउटा ओडा छाड्ने एक दिनको एक भेला भएर मिटिङ गरेर घर फर्कन सक्छन् ओडाभरिका मान्छे. त्यो व्यवस्था पञ्चायत कालको एक अवधिमा थियो. अब त्यसमा 100% एडल्ट जति हुन्छ नि, मतदाता जति छन्, 100%ले भाग लिन्छन्. प्रजातान्त्रिक अभ्यास यसरी सुरु हुन्छ. 100%ले भाग लिएर त्यो भागमा प्रत्यक्ष चुनाव हुन्छ. यो अप्रत्यक्ष भनेको यो जालझेल, अनैतिक, चरित्रहीन, डर धाकबाट तम्स मान्छेलाई शासन गराउनलाई भोट हाल्छन् भन्ने हिसाबले यो बेलायती पद्धतिले अथवा पश्चिमा पद्धति हो. यो पार्टी सिस्टमको पश्चिमा पद्धति हो. गोप्य मत भन्ने, ब्यालेट बक्स राख्ने, सुरक्षा बल राख्ने, दल किन्ने बेच्ने, गुन्डा राख्ने, यो सबै पश्चिमा पद्धति हो. वैदिक शासन पद्धतिमा तपाईँको एक ठाउँमा मान्छे त्यो वडाका मतदाता सूचीमा अथवा पाका भनौँ, त्यस बेला पाका मान्छेहरू एक ठाउँमा जम्मा हुन्छन्. एक ठाउँमा जम्मा भएपछि यो विषयको हाम्रो गाउँको एक वर्षको, त्यस बेला चाहिँ धेरै जसो एक वर्षमा हुन्थ्यो, कहीँ कहीँ पछि 2 वर्ष, 3 वर्ष, 5 वर्ष हुन गएको. त्यो 5 वर्ष किन हुन गयो भने एउटा मान्छेले एक वर्षसम्म एउटा पनि गल्ती नगरिकन न्याय दियो, त्यसले दोस्रो वर्ष चुनियो, त्यसले 5 वर्षसम्म चुन्यो भने आजीवन त
अनि राजाको रूप पनि त्यस्तै भएर आएको आजीवन त किनभने पाँच वर्षसम्म पनि एउटा पनि अन्याय गरेन एउटा पनि गल्ती गरेन भनेर जनताले डाइरेक्ट मतबाट चुनिने पद्धति हुन्छ पञ्चायतमा डाइरेक्ट भोट खाल्ने सिस्टम थिएन पार्टी सिस्टमको आएको थियो त्यो चाहिँ नेपालमा पहिलो पटक भन्छ राज परिषदको पहिलो संसद राजा त्रिभुवनको पालनमा सल्लाहकार सभाको निर्वाचन भयो थियो डाइरेक्ट प्रत्यक्ष मतबाट निर्वाचन भएको एउटा मैले देखेको छु सल्लाहकार सभाको निर्वाचन हुँदाखेरि सांसदै हो त्यो चाहिँ डाइरेक्ट मतबाट निर्वाचित भएको कुनै बुथ सिट भोटिङ सिस्टम केही होइन जनताले फलानु चाहिँ हाम्रो प्रतिनिधि भनेर बहुमत जनताले होइन त्यहाँ भाइभरको जनतालाई त्यस बेला बडा हाकिम हुन्थ्यो बडा हाकिमले जनतालाई भोट हाल्न आऊ भनेर बोलाउँथ्यो एक ठाउँमा भोट हाल्न आउन चाहने मान्छे सबै भोट हाल्न आउँथे भोट हाल्न आएपछि चाहिँ को उम्मेदवार हुने ती उम्मेदवार हुने यो ठाउँको यो हुनलाई को उम्मेदवार हुने भने म हुन्छु भनेर मान्छे खडा हुन्थे मान्छे खडा भएको उम्मेदवारलाई एक ठाउँमा लगाएर खडा गर्थ्यो बडा हाकिमले खडा गरेपछि यो पक्षमा भोट हाल्ने मान्छे को ल आऊ भनेर चाहिँ बिचमा मान्छे राखेर गन्थ्यो एक दुई तिन चार भनेर अगाडि सबैको अगाडि गन्दै गएको यसको पक्षमा भोट हाल्ने 575 जना फेरि अर्कोलाई बोलायो यसको पक्षमा भोट हाल्ने कति यसको पक्षमा भोट हाल्ने कति अनि बराबरी जस्तो भयो धेरै आएन बराबरी जस्तो भयो भने फेरि दोस्रो पटक तिनीहरूको बिचमा यो पछिल्ला तिनवटा खारेज भयो दुईवटा बिचमा कला हाल्ने भनेर फेरि गन्थ्यो त्यो गनेर जो मान्छेले बहुमत ल्याउँथ्यो त्यो मान्छे हुन्थ्यो नेपालमा मैले डाइरेक्ट प्रजा भोट हालेको सिस्टम त्यही बेला देखाएको छु त्यो बेलामा म चाहिँ सायद एडल्ट भइसकेको थिएन त्यो त्यस बेलामा म भोट हाल्ने उमेरको भए थिएन होला म हेरेको थिएँ मैले आँखाले हेरेको छु त्यो जस्तो दलीय व्यवस्थाको विकल्पका विषयमा कुरा गरिरहँदा तपाईँले अहिले जुन खालको भोटिङ सिस्टमको कुरा गर्नुभयो नि अहिलेको यो जमानामा त्यो खालको भोटिङ सिस्टम प्रभावकारी हुन सक्छ सक्छ त्यसले पोलिटिकल डिभिजन अहिलेको भन्दा त्यो राम्रो हुन सक्छ त्यो राम्रो हुन सक्छ त्यो गोप्य मतदान भन्दा त्यो राम्रो खुल्ला मतदान भयो होइन त्यो राम्रो हुन सक्छ राम्रो किन हुन सक्छ भने त्यसमा भोट किन्ने व्यवस्था हुँदैन भोट किन्नेबाट हुन्छ भोट गोप्य मत भनेर बाहिर लगाएर एक थोकको एक ठोकमा हाल्ने हुँदैन एउटा नक्कली मान्छे गएर भोट हाल्ने पद्धति हुँदैन कसैले गुन्डागर्दी गरेर तर्साएर तर्सिने मान्छे बोलाउँदै हुँदैनन् तर्सिने मान्छे हुँदैन तर्सोले डरले धाकले पैसाले किनेर हुने यो चाहिँ जुन गुन्डागर्दीबाट भोटिङ सिस्टम छ नि त्यसको त अन्त्य हुन्छ त्यो त पोजिटिभ पोइन्ट हो नि अगाडि आज मैले तपाईँलाई नेता मानेर अगाडि भोट हालेको मान्छे भोलि मेरो पक्षमा भोट हालेको भनेर त्यसको विरोधमा जाने मान्छे पनि हुँदैन यो मान्छे भन्दा यो मान्छे असल छ भनेर सार्वजनिक रूपमै भने हुन्छ कि त्यसले त्यो एउटा विकल्प हो वैदिक कालको मैले देखेँ विकल्प अहिले त पश्चिमाले पेल्दै आएर त्यो विकल्प हरेको अर्को कुरा चाहिँ यसमा तलब लिएर काम हुँदैन तलबी हुँदैन कुनै पनि राजनीति पद तलबी हुँदैन राजनीति पद के हुन्छ खालि चाहिँ उसले काम सरकारी काम गर्दा सरकारी कामको साधन मतलब गाडी पाउँछ उसले मन्त्री हुने मान्छेले गाडी पाउँछ गाडी चाहिँ उसले मन्त्रालयको काम गर्न मात्रै प्रयोग गर्छ मन्त्रालयको काम गर्ने गरेर मन्त्रालयमा घरबाट जसरी हिँडेर जान्थ्यो त्यसरी हिँडेरै जान्छ या गाडीमा जान्छ या आफ्नो गाडीमा जान्छ साइकलमा जान्छ या सार्वजनिक बसबाट जान्छ तर अफिसमा गएपछि गाडी चलेर अफिसको काम जति गाडी गर्छ यसको उदाहरण तपाईँले वैदिक शासनको कुरामा कौटिल्यको कुरालाई हेऱ्यो भने कौटिल्यलाई जब विदेशी मान्छे उसलाई भेट्न आउँथे राजदूतहरू भेट्न आउँथे भेट्न आउने बेला उसका कोठामा दुईवटा त्यस बेला पानस बाल्ने तेलको बत्ती बाल्ने हुन्थ्यो मान्छे आएको बेला एउटा पानसमा बत्ती बालेर उसले लेखिराखेको हुन्थ्यो जब राजदूतहरू भेट्न आउँथे भेट्न आउने बेला त्यो बत्ती निभाउँथ्यो र उसले अर्को बत्ती बालेर अनि उस मात्रै उसँग कुरा गर्थ्यो अनि राजदूतहरूले यस्तो के हो यो के गरेका हो पश्चिमाहरूको राजदूत धेरै पश्चिमाहरूको आउने त हुन्ने यिनीहरूले के गरेको हो यस्तो हो भनेपछि अघि मैले सरकारी काम गरेको थिएँ त्यो पानसभित्र सरकारी तोरीको तेल छ त्यो तेल हालेर बत्ती बालेर मैले सरकारी काम गरेका थिएँ अब तिमीसँग कुरा गरेको सरकारी काम होइन मेरो व्यक्तिगत काम भयो व्यक्तिगत काममा त्यो पानस सरकारी निभाएँ मैले अनि मेरो पानसको तेलको बत्ती बालेर तिमीसँग कुरा गऱ्यौँ भनेको छ भने यसको सेवा जसको सेवाभाव गरेर देशलाई मैले यस यो अवस्थामा गएर उद्योग यस्तो बनाउँछु म उद्योग
व्यापार यस्तो गराउँछु, अनि समाजलाई यस्तो नैतिक बनाउँछु, शिक्षा यस्तो बनाउँछु, स्वास्थ्य यस्तो बनाउँछु, अहिले भन्दा यो यो कुरामा सुधार्छु, मैले अहिले कर यसरी घटाउँछु, सस्तो बनाउँछु, मान्छेलाई असल शिक्षा कसरी दिने यो यो बनाउँछु भनेर सेवा गर्ने तपाईँको भावना छ, तपाईँसँग बुद्धि छ, विवेक छ, त्यो चाहिँ गर्नको लागि मात्रै राजनीतिमा तपाईँ पसेर सत्तामा जाने तपाईँले गर्नुहुन्छ। सत्तामा जाने वातावरण वैदिक सत्ता भनेको त्यस्तो हो। अहिले चाहिँ गएर त्यहाँ गएर पैसा तिरेर त्यहाँ गएर यति घुस खान्छु, यति कमिसन लिन्छु, योसँग यति बनाउँछु, यत्रो महल बनाउँछु, यस्तो धर्म बनाउँछु, पाँचवटा स्वास्नी राख्छु, पन्ध्रवटा छोरीलाई सात पुस्तासम्म पुग्ने कमाउँछु भन्ने नियत राखेर जाने धारणै हुन्न त्यहाँ। त्यहाँ जो राजनीतिमा जान्छ सेवाधारी, अहिले पनि पशुपतिमा लगेर बुझाउने, पशुपतिमा लगेर तपाईँले पैसा दिनुहुन्छ नि त, पशुपतिले मागेर दिएको त होइन नि त, मैले सेवा मेरो धर्म कर्मबाट गएको पैसा चाहिँ यो राष्ट्रको निमित्त योगदान हो। जसरी चाहिँ हाम्रो शिक्षा पद्धतिमा गुरुकुलीय शिक्षा पद्धति छ, गुरुकुलीय शिक्षा पद्धतिमा गुरु त्यो पद्धतिमा जनताले दिएकै त्यस्तै आधारमा निशुल्क शिक्षा दिइन्छ नि त, निशुल्क स्वास्थ्य सेवा दिइन्छ नि, निशुल्क स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षा त पञ्चायतकालसम्म थियो, मैले भोगेको छु, मैले लिएको छु निशुल्क त्यो किसिमको। आयुर्वेद जम्मै जति नेपालमा आयुर्वेदिक औषधालय थियो कहीँ एक रुपियाँ दिँदैनथ्यो, अनि डक्टरहरू चिकित्सकहरू कविराज वैद्यहरू बिरामी भएछ भनेर मलाई अल्छी लागेछ जान्न भन्ने नैतिकतै थिएन। बिरामीको नाउँ सुनेपछि जहाँबाट बोलाउन आयो नि जाने त्यो चरित्र थियो, त्यो त मैले देखेको छु आँखाले, मैले भोगेको छु। वैदिक शासन पद्धतिमा यस्ता आदर्शका कुरा हुन्छन्, कमाउने कुरा हुँदैनन्, निःशुल्क कर घटाउने कुरा हुन्छ, करले राष्ट्र ब्याङ्क खडा गरेर राष्ट्र ब्याङ्कमा चाहिँ जनताबाट कर लिएर अरबौँ यति अरब डलर विदेशमा राखेको छु भनेर राष्ट्र ब्याङ्कले भन्ने किसिमको वैदिक शासन व्यवस्था हुँदैन। वैदिक शासन व्यवस्थामा कर ओरिएन्टल त्यो त्यो कहिलेसम्म थियो भन्नुहुन्छ भने वैदिक शासन व्यवस्थामा कर प्रोजेक्टलाई चाहिने जति मात्रै लिइन्थ्यो, सधैँभरि एकचोटि लिइँदैन भने पूर्व पश्चिम राजमार्ग बनाउँदा राजा महेन्द्रले भएभरका अहिले जस्तो जम्मै सूत्रमा कर लगाएको त थिएन। त्यस बेला चन्दा मागेका थिए, त्यस बेला दान मागेका थिए, चन्दा नेपालभरिको जनताले जति तिरो तिर्थे त्यो तिरोको आधा तिरो उठाएर त्यो आधा तिरोबाट पूर्व पश्चिम राजमार्ग बनाएको थियो। नेपालमा राजमार्ग बनाउने बापतले हजारौँ थरीका कर लगाइएको थिएन, अहिले त कर लगाएर हजारौँ थरी कर लगाएर वडा अध्यक्षले मोटरसाइकल पाउने, वडा अध्यक्षले गाडी पाउने, गाडी त्यो करबाट किन्ने, गाडी मर्मत गर्न त्यही कर चाहिने, गाडीको ड्राइभरलाई त्यही कर प्रयोग गर्ने, अब यस्तो मौजमस्ती गर्नलाई कर उठाउने र कर जनताले तिर्नै नसक्ने हुन्छ। करको पनि सिद्धान्त छ, शान्ति सुरक्षाको सुन्ता सिद्धान्त छ वैदिक शासनमा, अनि त्यसपछि सेनाको सिद्धान्त छ, नैतिकताको सिद्धान्त छ, युद्धका नियम छन्, युद्ध के अवस्थामा गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा छ। शिक्षामा 100% महिला पुरुषलाई बराबर शिक्षा 100%लाई निशुल्क दिने व्यवस्था छ। यो त जब अङ्ग्रेजले 1800 इन्डियामा आएर जब अङ्ग्रेजले नालन्दा तक्षशिला विक्रमशिला लगाएका 15,000 भन्दा बढ्ता विश्वविद्यालयलाई आगो लगाए, ध्वस्त बनाइदिए, संस्कृत भाषा पढ्न दिएनन्, त्यसको प्रभाव पो अहिले संस्कृत भाषा विनाश भएको, त्यसको प्रभाव पो हाम्रो शिक्षा निःशुल्कबाट सशुल्क पश्चिमीकरण भएको हो। त्यसो हुनाले त्यो कुरा बुझेर वैदिक शासन व्यवस्थामा आउने हो भने वैदिक शासन व्यवस्थाभन्दा उच्चकोटको शासन व्यवस्था त कुनै पनि हुनै सक्दैन। अहिले पश्चिमाहरूले त्यो जो बुझेका एउटा दुईवटा पश्चिमाहरू छन् तिनले लेखेको गर्नु, विश्वको भाषा संस्कृत हुनुपर्छ भनिरहेछन्, कम्प्युटरको भाषा संस्कृत हुनुपर्छ भनिरहेछन्, उनीहरूले विश्वको सबै भाषाको जननी संस्कृत हो, संस्कृतबाटै अरू भाषा जन्मेका हुन् भनेर प्रमाणित गरिरहेका छन्। अब संस्कृत भाषा विश्व भाषा बनाउने, त्यो वेदलाई विश्वको संविधान बनाउने, विश्वको कानुन बनाउने, धर्म निरपेक्ष भन्ने सापेक्ष भन्ने हुँदै हुँदैन, धर्म धर्म मात्रै हुन्छ, दुइटै हुन्न, दुइटा नभइसकेपछि निरपेक्ष सापेक्ष, यो धर्म र सम्प्रदायको बिचमा कोलोमा, सम्प्रदाय भनेको पोलिटिकल पार्टी जस्तो हो, के सम्प्रदाय भनेको एउटा पोलिटिकल पार्टी जस्तो हो, पार्टी जो यो पार्टी छोडेर त्यो पार्टी जाने, त्यो पार्टीमा त्यो पार्टीमा जाने, क्रिस्चियन मुसलमान हिन्दू ये यो जति जति भनिराखेका छन् ती भइराखेका कुराहरूमा चाहिँ सम्प्रदाय हुन्, किनभने यो व्यक्तिले बनाएको, एउटा मनुष्यले पौरुषीय हो यसलाई,
अब धर्म भनेको अपौरुषीय हो, कसैले नबनाएको यो पृथ्वीको मान्छेले को मिलेर पृथ्वीको डल्लो बनाए, एउटा भकुण्डो रबरको बनाए, टायर बनाए जस्तो पृथ्वी कसले बनाए, सूर्य कसले बनाए, चन्द्रमा कसले बनाए, यो विश्वब्रह्माण्डमा हावा कसले बनाए, पानी कसले बनाए, कसरी मान्छे जन्मने मर्ने पद्धति कसरी बनाए, त्यो पद्धति जुन हो त्यसलाई धर्म भनिन्छ। त्यसलाई कुनै कुनै व्यक्तिले बनाएको होइन, कुनै पुरुषले बनाएको होइन, त्यसैले यसलाई अपौरुषीय भन्छ। त्यो धर्म बुझेको मान्छेले मात्रै वैदिक शासन व्यवस्था बुझ्छ, त्यो धर्म अर्थ बुझेको मान्छेले मात्रै धर्म निरपेक्ष र धर्म सापेक्षको अर्थ बुझ्छ। धर्म निरपेक्षै हुँदै हुँदैन के, धर्म त निरपेक्ष हुने सापेक्ष हुने त धर्म निरपेक्ष हुने त क्रिस्चियन मुसलमान मोहम्मद यी सम्प्रदाय हुन्, यी पन्थ हुन्, यो पार्टी जस्तै हुन्। अलिक तिनजना पाँचजना मिले बनाए, एक्लै बनाए, यी एक्लै एक्लै व्यक्तिले बनाएका हुन्, व्यक्तिले बनाएको धर्म होइन। हामी धर्म सम्प्रदायका मान्छे हुँदैनौँ, हामी हिन्दू भनिने, हिन्दू त पश्चिमाले नामाकरण गरेको, सिन्धुको अपभ्रंश भएर हिन्दू भएको, हामी त धर्मका अनुयायी हुन्, धर्म मात्रै हो हाम्रो यो हिन्दू। हामी हिन्दू पनि होइनौँ, हिन्दू धर्म पनि होइन, हिन्दू धर्म भनेको पश्चिमाले नामाकरण गरेको, त्यो धर्मलाई गलत गरेर उनीहरूले लिएर आएको। त्यस हुनाले यो वैदिक धर्मलाई यति थोरै तपाईँलाई 45 मिनटमा वैदिक धर्म बारेमा बताउन सक्दैन। पहिले म वैदिक धर्मको त्यति गहिरिएर जम्मै क्षेत्रमा ज्ञान हासिल गर्नलाई मैले मेरो लाइफले मैले सिकेको विद्या पर्याप्त छैन। त्यो ठुल्ठुला गुरु ऋषिमुनि जस्ता तपस्वीहरूले व्याख्या गरिदिनुपर्छ। त्यो व्याख्या गर्ने काम राजसंस्था भयो भने राजाको हुन् जिम्मेवारी हो। त्यो धर्म संरक्षण गर्ने र धर्म व्याख्या गर्ने, धर्म गुरु बनाउने काम राजाको काम हो। अब राजै फाले, अब राजा फालेपछि राजा काम कसले गराएछ त्यसले गर्ने मान्छे, त्यो कुरा बुझेको मान्छे चाहियो। त्यो मान्छे छैन त, यो बुझ्ने बुझेको त्यो क्षमता थिएन होला नि त, छैन होला नि त, फेरि होइन। वैदिक त्यो शासन व्यवस्थाका विषयमा त्यो विस्तृतमा त्यो बुझाउने त्यो मैले पढेको त्यो विद्याले त्यो अहिले सक्दैन भने जस्तै राजा जो राजामा पनि त्यो हुँदैन होला नि त, राजालाई विकल्प के त भन्दा वैदिक तपाईँको कुरा मैले बुझिसकेँ। मैले यसबारेमा 3-4 किताब लेखिसकेको छु, यो मैले जाने जतिको ज्ञान त्यहाँ छ, मैले जाने भन्दा बढ्ता पनि अझ छ भन्ने मैले भन्न खोजेको हो। अब त्यो चाहिँ वैदिक राजा बनाउने चाहिँ राजालाई जसरी माउरीहरू सबै मिलेर माउरीको रानु बनाउँछन्, त्यस्तै वैदिक राजधर्म भन्ने छ, वैदिक राज शिक्षा भन्ने छ, वैदिक शासन पद्धति छ। त्यसका 18 20 विधा छन् जो राजाले चाहिँ पढेर रा, राजालाई जन्मेदेखि बोल्न थालेदेखि सिकाउँदै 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 यो योग्य भयो अब यसले जान्यो भनेर बाउले राजाले थाहा पाएपछि राजर्षि भएर, महर्षि होइन राजर्षि भएर उनले बुढेसकालमा संसार छोडेर अनि जङ्गलमा गएर तपस्या गर्छन्। त्यो योग्य भएको राजाले राज गर्छ, फेरि त्यो राजाले पनि त्यसै गर्छ। त्यो नगरेको राजा नेपालको राजा यो पछिल्लो अवधिमा मात्रै नगरेको होला, पछिल्लो अवधिमा मात्रै तपाईँले पश्चिमाको प्रभावले नगरेको होला, तर पृथ्वीनारायण शाहसम्म त्यो निरन्तरता थियो। राजा हुने मानिसलाई त्यो ज्ञान शिव क्षमता पृथ्वीनारायण शाहले थियो होइन, तर हामी अहिले वैदिक शासन व्यवस्था त अहिले पनि हो भनेर हामी वैदिक शास्त्र मर्या छैन, सिद्धान्त मर्या छैन, नैतिक आचार संहिता मर्या छैन। अब नयाँ राजालाई पनि जन्मेदेखि त्यसरी ग्रुमिङ गरेर लैजान सकिन्छ, बनाउन सकिन्छ, बनाइएको राजा नभइकन शुद्ध शासन गर्नै पनि सक्दैन। शुद्ध पश्चिमाबाट प्रभावितहरू हुन्छ नि, आम मान्छे नै पश्चिमाबाट प्रभावितहरू भए प्रभावित भए भनेर भनिन्छ। त्यो भएर जुन त्यो वैदिक शासन व्यवस्थाको एउटा आवश्यकता छ भनेर भनिराख्नु भएको छ, यहाँले त्यो परिकल्पना गरिराख्नु भएको छ। पश्चिमाबाट प्रभावित आम मान्छे भएको त्यो ठाउँमा त्यस्ता खालका राजा निस्किन सक्छन्? पश्चिमाको प्रभावित भएको राजाले पश्चिमाको शासन बेलायतको राजा राजा जस्तो हुनसक्छ। अहिले हिन्दू राजा मान्नेहरूले कैयौँ दलका मान्छेहरूले राजा मान्नेहरूले पनि बेलायतको जस्तो राजा खोजिरहेछन्, त्यस्ता धेरै कङ्ग्रेसमा छन्। अब यो चाहिँ मैले भनेको वैदिक राजा बेलायतको राजा जस्तो पनि होइन,
यो वैदिक धर्मले भने अनुसारको राजा मैले चाहिँ भनेको हो। नेपालको राजा त्यो संस्कारबाट हुर्केर आएको हो, किनभने यो त उपनिवेश कहिले भएन कसैको, त्यो आएर विचार बिग्रेको हो। जब मैले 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 पर्सनल कुरा मलाई पर्सनल कुरा सम्झाउनु, राजा वीरेन्द्रलाई क्रिस्चियन स्कुलको बोर्डिङ स्कुलमा राखेर नेपाली भाषा संस्कृत भाषा सिक्नुभन्दा पहिले अङ्ग्रेजी भाषा मात्रै सिकेर अङ्ग्रेजी मात्रै बोल्ने बनाएर उत्पादन भएको, त्यो पश्चिमाको बेलायतको प्रभाव हो, अमेरिकाको प्रभाव हो। त्यो प्रभावमा बाट उम्कन राजा महेन्द्र सकेनन्। यद्यपि राजा महेन्द्र वैदिक संस्कारको राजशास्त्र संस्कारबाट हुर्केका थिए, उनी आफै उनले अङ्ग्रेजी राम्रो बोल्थे, त्यही संस्कारभित्र अङ्ग्रेजी राम्रो लेख्थे, अङ्ग्रेजी राम्रो बोल्थे, तर उनी एक दिन पनि स्कुल गए थिएनन् नि। तर उनलाई चाहिँ अब आफूभन्दा पनि योग्यतम, अब अहिलेको विश्व उदार लिबरल विश्व भइसकेका छ, त्यो विश्वमा प्रतिस्पर्धा गर्न सक्ने भने विश्वका उत्कृष्ट कलेजमा युनिभर्सिटीमा पढाउने स्कुलमा पढाउनलाई राजा महेन्द्रको इच्छा भयो र सबै छोराहरूलाई त्यहाँ राखेर पढाए। त्यो पढाएको अवस्थाबाट राजा दरबारमा आइसकेपछि, राजा भइसकेपछि राजालाई यो राज शिक्षाको माइनस भएको कुरा महसुस भयो। राजा वीरेन्द्रलाई, म वीरेन्द्रसँग कुरा गरेको छु यस्तो किसिममा, राजा वीरेन्द्रले यो महसुस गरेर गुरुसँग, राजगुरु त्यस बेला पाण्डे जुन थिए, गुरुसँग पहिले बेसिक एजुकेसन वैदिक धर्मको एजुकेसन राजा वीरेन्द्रले लिएकै, राजा वीरेन्द्रले राजा दिपेन्द्रलाई पनि सँगै लिएर त्यो शिक्षा सिकाएका थिए। जुन दिन दरबार हत्याकाण्ड भएको थियो त्यो दिन पनि गुरु कहाँ गएर पढेर आएका थिए तिनीहरू। त्योभन्दा बढ्ता महर्षिहरू खप्तड बाबा, यो अरू यस्ता बाबासँग उसले वैदिक धर्मबाट, राजा वीरेन्द्र त के थिए भने यो नदीहरूको भाषा हुन्छ, नदी सुस्साएको जुन भाषा हुन्छ त्यो भाषा बुझ्न सकिन्छ, त्यो भाषा सुन्न सकिन्छ, त्यो भाषाको अर्थ बुझ्न सकिन्छ भनेर खप्तड स्वामीसँग सिक्दै थिए राजा वीरेन्द्रले। नदीको प्रवाहको भाषालाई बुझ्न सक्ने क्षमता हुनलाई के आचरण गर्नुपर्छ, कस्तो घरमा बस्नुपर्छ, के खाना खानुपर्छ भन्ने कुरा खप्तड बाबाले उनलाई सिकाएको थियो। अझ छ महिनापछि यो नृत्य गर, अनि त्यो गरिसकेपछि खप्तड बाबाको, तपाईँ अहिले पनि नारायणी दरबार जानुभयो भने त्यहाँ राजा बस्ने घर दरबारमा बस्दैनथे, राजा बस्ने घर थियो, त्यो घरमा अनाहत ध्वनि सुन्नको लागि, नदीको भाषा सिक्नको लागि उनी त्यो घरमा बसेका थिए। गाईको गोबर, गाई पालेका थिए, गाईलाई घाँस काटेर एक पाँजा भए पनि आफैले घाँस काटेर गाईलाई खुवाउँथे, त्यो गाईलाई खुवाएको घाँसबाट गाईको गोबर आफू बस्ने छतमाथि आफ्नो टाउकामाथि पर्ने गरेर त्यो छतमाथि गाईको गोबर राख्थे। यो सबै काम राजा आफै गर्थे, त्यो आफै गर्न सभ्याएसन् दिनको एक आधा घन्टा त्यो समय दिएर गर्ने, त्यो चाहिँ वैदिक राजाको गुण राजा वीरेन्द्रले नै सिकिसकेका थिए, थाहा पाइसकेका थिए। त्यो थाहा नपाएको भएदेखि त त्यो चाहिँ माग्दै नमागेको बहुदलको स्वीकृति दिने, राजा संवैधानिक भएर बस्ने, अनि राजा वीरेन्द्र ज्ञानेन्द्रमा पनि एउटा दुईवटा त्यो गुण आइसकेका थियो। ज्ञानेन्द्रले यो हजारौँ मान्छे मारेर सत्तामा बस्नुभन्दा शान्ति कायम गरेर गद्दी छोड्नु असल भन्ने वैदिक संस्कारको गुण यी राजामा पनि कता कता झल्केर आइरहेको छ नि। यो चिज चाहिँ यसरी वैदिक शासन व्यवस्थालाई बुझ्ने मान्छे छैन, बुझाउने विश्वविद्यालय छैन, पढाउने शिक्षक छैन, पाठ्यपुस्तक छैन, पाठ्यक्रम छैन। यो मासिएको मैले अघि भनिसकेँ, 1318 वर्ष भइसक्यो नालन्दा विश्वविद्यालय पड्काएदेखि, अरू 15,000 विश्वविद्यालय यो भेगका पड्काइसकेपछि यो सबै अवस्था आएको वैदिक धर्मको। त्यो पुनर्स्थापन योग्य छ, त्यसमा त्यो पुनर्स्थापन गर्ने, किनभने वैदिक संस्कार, वैदिक सभ्यता, संस्कृत भाषामा लेखिएका यति धेरै ग्रन्थ छन्, 1,00,000 बढी ग्रन्थ छन्। नालन्दा विश्वविद्यालयमा पोलिएका ग्रन्थ मात्रै 1,35,00,000 थिए, एउटो विश्वविद्यालयमाको, एउटो विश्वविद्यालयको लाइब्रेरीमा। ती कहीँ न कहीँ अझै जीवन्त छन्, जम्मै विनाश भएका छैनन्। बिउै मास्छु भनेर लागेका हुन् नि मुसलमानले, बिउै मास्छु भनेर लागेको हो नि शिक्षाको चाहिँ मेकाले शिक्षा ल्याएर मेकाउलीलाई यहाँ पठाएर बेलायतले बिउै मास्न खोजेको हो नि, तर मासिँदैन, किनभने त्यो शास्त्र सत्यबाट आएको।
त्यो यो दलीय व्यवस्था पनि मेकाउलियन शिक्षाको पश्चिमाको प्रभाव भौतिक उपभोक्तावादी सोच सामन्ती सोचबाट आएको हाम्रो चाहिँ सामन्ती होइन वैदिक साम्यवाद भन्छ साम्यवादै भन्छ त्यसलाई पनि वैदिक साम्यवाद शासन व्यवस्था भनेको मैले अहिलेसम्म भनेको वैदिक साम्यवादी शासन व्यवस्था भनेको अब वैदिक साम्यवादी भन्दाखेरि अहिलेको भौतिक साम्यवादी अहिलेको साम्यवादीलाई मैले भौतिक साम्यवादी भन्छु अनि हाम्रो परम्पराको साम्यवादीलाई वैदिक साम्यवादी भन्छु भौतिक साम्यवादीमा तपाईँको निजी सम्पत्ति केही पनि हुन्न सबै लेनिनको शासन जस्तो सबै राज्यको हुन्छ वैदिक साम्यवादीमा तपाईँको सम्पत्ति तपाईँले चाहेअनुसार निजी सम्पत्ति हुन्छ तपाईँले मरेपछि सम्पत्ति लैजानुहुन्न भनेर यही संसारमा त्याग्ने भावना बनाइदिएको हुन्छ त्यसमा तपाईँ स्वतन्त्र पनि हुनुहुन्छ तपाईँ त्यागमय पनि हुनुहुन्छ त्यही त्यागले नै विश्वभरि वैदिक शासन चलेको देशमा शिक्षा स्वास्थ्य खानेपानी निशुल्क गराउँथ्यो जनताले दिन्थ्यो त्यहाँ राज्य करको रूपमा राज्यले विचार माध्यम हुँदैन थियो त्यो लोकल सेल्फ गभर्मेन्ट अघि भने जनताले आफै छानेका गभर्मेन्ट हुन्थे तिनले चाहिँ लोकल सेल्फ गभर्मेन्टले यो चाहिँ गुरुकुल शिक्षा चलाउँथे स्वास्थ्य चलाउँथे आयुर्वेद कविराज वैद्यहरू राख्थे त्यो नि तिनलाई तलब दिन्थे खाने व्यवस्था गर्थे तलब दिन नसक्नेले अन्न दिन्थे अन्न दिन पनि नसक्नेले यो चाहिँ के तलब भन्थे तलब भनेको यो जग्गा सरकारी जग्गा कमाएर जाहिर खाएसँग कमाएर खान पाउने त्यो पद अनुसारको कमाएर खाने हुन्छ अब यो वैदिक शासन व्यवस्थालाई बुझाउने मानिस अब पश्चिमै आउनुपर्छ पश्चिमाका ल्याउने बुझाउनु अब नेपालका यी खान नपाएर मगन्ते भएका इन्डियाका मगन्ते बङ्गलादेशका मगन्ते श्रीलङ्काका मगन्तेले अब ल्याउन सक्दैनन् यो ल्याउनलाई नेपालले नेतृत्व गर्नुपर्छ त्यो चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा संस्कृत पढाउनेलाई ल्याउनुपर्छ जर्मन युनिभर्सिटीमा संस्कृत पढाउनेलाई ल्याउनुपर्छ तिनले बुझेका छन् तिनले चाहिँ लिएर आएछन् तिनलाई ल्याएर यहाँ पुनस्थापन गर्नुपर्छ र यस्तो अवस्था ल्यायौँ भने वैदिक शासन व्यवस्थाको राजनीति जग राप्रपाले लियोस् भन्ने मेरो आशय हो त्यो राप्रपाले त्यो बुझ्दै नबुझेका मान्छे सत्तामा गएका छन् त्यस कारण त्यो आशा मैले आशा कल्पनासम्म गर्छु तिनीहरूले काम गर्नलाई कति चासो राख्छन् मलाई थाहा छैन हस् यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद